नमस्कार, स्वागत गर्न चाहन्छु तपाईँहरूलाई युनिक ब्लग्समा। आज मैले निकै नै एउटा बिल्कुलै नयाँ ढङ्गको भिडियो तपाईँलाई पस्केको छु। यो तपाईँले देखिरहनु भएको कुन ठाउँ देखाएको के जस्तो लाग्न सक्छ तपाईँलाई म धेरै बेर आन्दोलनमा राख्न चाहन्न। यो रहेको छ काठमाडौँ पोखरा पृथ्वी राजमार्ग अन्तर्गतको बरादी भन्ने ठाउँमा रहेको एउटा हाइवे, जुन चाहिँ आबुखेनी गाउँपालिका वडा नम्बर 1 बरादी बजार चाहिँ मैले तपाईँलाई देखेर आएको छु। बरादी बजारको पनि नयाँ बजार भन्ने गर्दछ यसलाई। यही ठाउँबाट चाहिँ एउटा पहाडी भेग करिब यस राजमार्गबाट 3 किलोमिटरको उचाइमा रहेको, भन्दा पनि 3 किलोमिटरको उचाइको दूरीमा रहेको यो सडक खण्डबाट चाहिँ डुम्री डाँडा गाउँको प्रस्थान गरिनेछ। यो देख्नुभयो तपाईँहरूलाई, यो अहिले देख्नुभएको यो मुख्य चौतारा धाराहरू, बर पिपलका यी कुराहरू हामीले सहर बजारमा पाउन छोडिसकेका छौँ। यी यस्ता चिजहरू हामीले गाउँघरमा मात्रै पाउन सक्छौँ। र यस्तै गरी आज म तपाईँहरूलाई सोही गाउँ, एउटा हाइवेबाट केही माथिको गाउँ तपाईँहरूलाई देखाउने प्रयास गरिराखेको छु। यो गाउँ अरू गाउँ नभइकन आबुखेनी गाउँपालिका वडा नम्बर 1 तनहुँ बरादीबाट 3 किलोमिटर को दूरीमा पर्ने एउटा डुम्री डाँडा गाउँ हो, जुन मेरो आफ्नै जन्मथल हो। मैले आज मेरो आफ्नै गाउँको चाहिँ एउटा सानो ब्लग्स बनाएको छु, ताकि मेरो गाउँ पनि किन नदेखाउने भन्ने हिसाबले एउटा सानो डकुमेन्ट्री जस्तो तयार पारेको छु। पक्का पनि मेरो गाउँको यो भिडियो हेरिसकेपछि तपाईँलाई मनपर्छ होला र हाम्रो गाउँ एकचोटि भिजिट गरिदिनुहुन्छ होला भन्ने आशा नै विश्वास गर्न चाहन्छु। रमणीय छ, पहाडी क्षेत्रमा रहेको यो मेरो गाउँ, जुन हरेक जताततै हेर्दा पहाडी पहाड, हरियाली, सुन्दर र शान्त शीतल ठाउँ डुम्री डाँडा गाउँ। नजिकै सो गाउँबाट हाइवे नजिक रहेको मर्स्याङ्दी नदीमा रहेको मर्स्याङ्दी हाइड्रो पावर पनि तपाईँले देख्न सक्नुहुनेछ। साथसाथै डुम्री डाँडा गाउँबाट मनकामना मन्दिर रहेको पहाडको पनि अवलोकन गर्न सकिन्छ। पक्का पनि यो भिडियो हेरिसकेपछि हाम्रो गाउँ तपाईँलाई राम्रो लाग्नेछ भन्ने आशा नै विश्वास गर्न चाहन्छु। र हाम्रो यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। साथसाथै तपाईँलाई कमेन्ट गर्न पनि सक्नुहुनेछ, र यदि तपाईँलाई मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुनेछ। तर हाम्रो च्यानललाई तपाईँले पहिलोपटक हेरिदिनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुको लागि पनि आग्रह गर्न चाहन्छु। पक्का पनि हाम्रो युट्युब च्यानललाई नयाँ साथीले हेरिदिनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आबुखेरिनी गाउँपालिका वडा नम्बर 1 बरादीबाट करिब 3 किलोमिटर दूरीमा रहेको डुम्री डाँडा गाउँको वरपरको दृश्यहरू आज मैले देखाइराखेको छु तपाईँहरूलाई। जुन यो दृश्य देखिरहेको दृश्य मैले एउटा सानो एउटा गाउँको छेउमा आएर खिचेको छु। यहाँबाट सुन्दर मर्स्याङ्दी नदीको हाइड्रो पावर देखिन्छ। यो अझ दिउँसोमा भन्दा पनि यो जुन अहिले हेरिरहनु भएको हाइड्रो पावर चाहिँ रातिमा एकदम राम्रो देखिन्छ। किन भन्दाखेरि झिलिमिली पुरै दीपावली जस्तो देखिन्छ। यो मर्स्याङ्दी नदीबाट यतापट्टि तपाईँहरूको तनहुँ जिल्ला हो भने पारिपट्टि चाहिँ तपाईँको गोर्खा जिल्ला पर्दछ। खानेपानी, विद्यालय, शिक्षा, स्वास्थ्य, अन्य विद्युत लगायतका सडक लगायतका अन्य विविध कुराहरूको सेवा सुविधा सम्पन्न यो पहाडी क्षेत्र अति राम्रो छ। यहाँको विशेष गरी गाउँको बस्ती रहनेछ, पुरै गाउँले परिवार, गाउँको एउटा गाउँमा के देख्न पाइन्छ र के देख्न चाहनुहुन्छ तपाईँहरूले हाम्रो गाउँमा आयो भने पक्का पनि गाउँलेपन, एउटा गाउँको रहन सहन, गाउँको रीतिरिवाजहरू सबै कुराहरू चाहिँ तपाईँहरूले महसुस गर्न सक्नुहुनेछ। यी जङ्गलहरू हरिया त छँदैछन्, सुन्दर पनि आफैमा छन्, तर यी जङ्गलहरूमा सबै धेरै जस्तो सालको रुखहरू मात्र हुने भएको कारणले गर्दाखेरि अझ यी जङ्गलहरू हरियाली देखिन्छन्। जङ्गलै जङ्गलको बिचमा विभिन्न गाउँहरू, साना ठुला गाउँहरू र ढुङ्गाले छाएको घर, पुरानो डिजाइनबाट बनाइएको घरहरू तपाईँले चाहिँ यस गाउँबाट अवलोकन गर्न सक्नुहुनेछ।
पहाड़ी भेगमा रहेको जंगलै जंगलको बीचमा हरियालीको बीचमा रहेको यो गाउँ निकै सुन्दर लाग्छ किनकि आफ्नो जन्मथलो जोसुकैलाई पनि राम्रो लाग्छ र तपाईँलाई पनि राम्रो लाग्नेछ भन्ने आशा नै विश्वास गर्न चाहन्छु। जुन मैले अहिले यो पारीको जिल्लाहरू देखा जुन पारीको ठाउँहरू देखाइरहेको छु सो गाउँलाई चाहिँ ढाब भन्ने गरिन्छ। सो गाउँको चाहिँ ढाब नाम गरिएको छ, मैले निकै जुम गरेर खिचेको छु। ढाब गाउँ हो यो गाउँ, विशेष गरी सुन्तला खेती र तरकारी खेतीको लागि एकदम विशेष प्रख्यात छ। तर अहिलेको अवस्था भने सुन्तलाले माया मारिसकेको अवस्था हो। सुन्तला बिस्तारै टुप्पोबाट मर्दै आउने एउटा रोगको कारणले गर्दाखेरि अहिले यस गाउँमा सुन्तला खेती हराउँदै गइराखेको छ। यस गाउँबाट मर्स्याङ्गदी नदीको विभिन्न रमणीय दृश्यहरू, मर्स्याङ्गदी नदी र पहाडी विभिन्न गोर्खाका र तनहुँका विभिन्न हिम्स अलिकति पहाडी श्रृङ्खलाहरू पनि स्पष्ट रूपमा देख्न सकिन्छ। निकै हरियाली जङ्गल र जङ्गलमा भएको गाउँले परिवेश, गाउँको रहनसहन, शीतल हरेक कुराहरू यस गाउँमा चाहिँ हामीले पाउन सकिन्छौँ। जुन मान्छेले गाउँ भन्ने बित्तिकै के सोच्छ ती कुराहरू चाहिँ यस गाउँमा प्रशस्त मात्रामा देख्न सकिन्छ। यो अहिले मैले तपाईँलाई देखाएको यो गाउँ चाहिँ जुम गरेर देखाएको छु। यो गाउँ चाहिँ तपाईँको पतेनी हो, जुन मेरो घरभन्दा अगाडिपट्टि छ। जो सो गाउँ पनि सुन्तला खेतीको लागि विशेष प्राथमिकतामा परेको गाउँ हो। एकदम राम्रो सुन्तला खेती हुने गाउँ हो र यो ढाब अहिले देख्नुभएको यो सानो यता पारिपट्टिको गाउँ पनि सुन्तला खेती राम्रो हुन्छ। तर सुन्तलाले बिस्तारै माया मार्न थालेपछि, सुन्तलामा रोग हुन थालेपछि अहिले यहाँका किसानहरू अन्य पेसामा संलग्न भएका छन्। सो कुराहरू पनि म तपाईँलाई देखाउने नै छु। अहिले यो भिडियो मैले आफ्नै घरको आँगनबाट चाहिँ खिचिरहेको हो र अब बिस्तारै म चाहिँ बाहिर निस्किसकेको छु मेरो गाउँतिर। यहाँ देख्नुभयो हाम्रो गाउँ चाहिँ कस्तो छ भन्दाखेरि चस्मा आकारको छ। दुईवटा गाउँ र बिचमा चौतारोहरू धारोहरू छ। यो भनेको हाम्रो गाउँको मेन सेन्टर, एकदम केन्द्रबिन्दु स्थान हो यो। यहाँ हाम्रो गाउँमा बर पिपलहरू, चौताराहरू, ठाँटीहरू, पाटी पौवाहरू, शौचालय, खानेपानीको धाराहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। जुन बिस्तारै लोप हुँदै गइरहेको अवस्थामा पनि यस गाउँमा चाहिँ अझै पनि संरक्षण गरेर राखेका छन् यहाँका स्थानीयहरूले, साथसाथै हामीहरूले। रमणीय छ यहाँको मुख्य पेसा भनेको अहिले आएर कृषि नै हो। कृषि प्रधान जिल्लाहरूमध्येमा तनहुँ जिल्ला पनि एकदम अगाडि छ। विशेष रूपमा नगदी बालीहरू, तरकारी खेतीहरू यहाँ चाहिँ म्याक्सिमम रूपमा चाहिँ खेती गरेको पाइन्छ। डुम्री डाँडा गाउँको मुख्य आकर्षण भनेको यो चौतारो, धारा, सार्वजनिक शौचालय, पाटी पौवा नै हुन्। किन भन्दाखेरि यो दुईटा माथिल्लो गाउँ र तल्लो गाउँ गरी दुइटै गाउँको सेन्टर पोइन्ट हुने भएको कारणले गर्दा पनि यहाँ चाहिँ मान्छेको भिडभाड हुन्छ। तर अहिले मैले भिडियो खिच्ने क्रममा चाहिँ बच्चादेखि युवाहरू कलेज विद्यालय पढ्न गएको अवस्था र कर्मचारीहरू आफआफ्नो पेसामा लागेको अवस्था र किसानहरू आफआफ्नो बारीमा व्यस्त भएको कारणले गर्दाखेरि र अहिले गर्मी सिजन पनि भएको कारणले यहाँ चाहिँ अहिले खासै मानिसहरूको चहलपहल छैन। अब म तपाईँलाई देखाउँदैछु हाम्रो डुम्री डाँडा गाउँको अन्य वरिपरिका, डुम्री डाँडा गाउँबाट के देखिन्छन् र डुम्री डाँडा गाउँमा चाहिँ के छन् त, ती कुराहरूलाई मैले तपाईँहरूलाई समग्रमा विस्तृत रूपमा देखाउने नै छु। आफ्नो गाउँ आफ्नो जन्मथलो प्राणभन्दा प्यारो सबैलाई लाग्ने नै छ।
त्यसैले आज मैले पनि एउटा सानो प्रयास मात्रै गरेको मेरो एउटा गाउँलाई पनि चिनाउन त सबै मास देखाउन एउटा सानो प्रयास गरेको छु। यो हाम्रो डुम्रीडाँडा गाउँको सार्वजनिक पार्टी पौवा, यसलाई चाहिँ भवन भनिन्छ। यहाँ चाहिँ तपाईँको वनको भवन साथसाथै बालबालिका बाल क्लब बालज्योति बाल क्लब को पनि बोर्ड राखिएको छ। यस डुम्रीडाँडा गाउँबाट मनासुली हिमाल लगायत गोर्खा सायद गोर्खा लगायत अन्य उत्तरी भेगका हिमशृङ्खलाहरू पनि देखिन्छ, तर आजको समयमा देखिएको छैन। र यहाँ दुच्ची स्यान केन्द्र पनि रहेको छ गाउँमा, किनकि यो नमुना डेरी गाउँ रहेको छ हाम्रो डुम्रीडाँडा गाउँ। चाहिँ 2068 सालमा चाहिँ नमुना डेरी गाउँ भनेर पनि घोषित भएको थियो, डेरी मास भन्ने संस्थाले दुध उत्पादन क्षेत्र घोषित हुनुपर्छ र यो चाहिँ दुध उत्पादनमा चाहिँ एउटा नमुना गाउँ हो भनेर घोषित गरिसकेको अवस्था हो। यहाँका किसानहरू अहिले जुन पहिले सुन्तलाबाट लाखौँ लाख वार्षिक रूपमा आम्दानी हुन्थ्यो भने बिस्तारै सुन्तलाहरू मर्दै गएपछि अहिलेका यहाँ किसानहरू खेतीपाती नगदे बाली र गाई पालनमा चाहिँ अग्रसर भएको पाउन सकिन्छ। यो अहिले देखिरहनु भएको यो सार्वजनिक भवन हो, यहाँ चाहिँ यस गाउँको बैठकहरू मिटिङहरू गर्नु पर्यो भने यहीँ गरिन्छ र दुध भर्ने दुध चिस्यान केन्द्र पनि यहीँ रहेको छ। यहाँको विशेष खेतीहरू नस्पति खेती पनि यहाँ राम्रै हुने गर्दछ, मकै खेती, तपाईँको जुन पुरानो धान भन्छ नि गाउँतिर लगाउने घैया धान राम्रो हुन्छ, र सुन्तलामा बिस्तारै रोग आएपछि सुन्तला विस्थापित भएको हो। सँगसँगै विभिन्न मकै नगदे बालीहरू तरकारीहरू लिची आँपहरूको राम्रो यहाँ चाहिँ खेतीपाती गरिन्छ। सुन्तलाको बोटहरू बिस्तारै यसरी मर्दै गएपछि सुन्तला उत्पादनमा वात्तै उत्पादन कमी भएको हो। सोही कारण पनि यहाँका स्थानीयवासीहरू किसानहरू अन्य पेसा अँगाल्नको लागि बाध्य भएका हुन्। पहिले वार्षिक रूपमा मिनिमम 1 लाखदेखि तपाईँको लाखौँ लाखसम्म सुन्तला बेच्ने यहाँका किसानहरू सुन्तला यसरी मर्न थालेपछि बिस्तारै किसानहरूले दुध उत्पादन, कुखुरा पालन, बाख्रा पालन, नगदे बालीहरू, तरकारी उत्पादन, खेतीपातीमा चाहिँ लाग्नुपर्ने बाध्यता रहेको थियो। र त्यति बेला पनि सुन्तला उत्पादन हुँदा पनि खेतीपाती नहुने, नगदे बाली नहुने भन्ने त थिएन, तैपनि सुन्तला खेतीले चाहिँ यस गाउँलाई चाहिँ अलि बढी मात्रामा नै चाहिँ प्रभाव पारेको छ। यहाँबाट गोर्खा र तनहुँको सिमाना मर्स्याङदी नदी नजिकै रहेको जुन जहाँ चाहिँ मित्रता मावि 1700 रहेको रमणीय दृश्यहरू पनि देखिन्छ, जुन चाहिँ काठमाडौँ पहरको पृथ्वी राजमार्ग नजिक रहेको यो विद्यालय जुन मैले जुम गरेर तपाईँलाई देखाइराखेको छु। यो विद्यालय चाहिँ तनहुँ जिल्लामै पर्छ र सो विद्यालयभन्दा पारिपट्टि चाहिँ मर्स्याङदी नदीभन्दा पारिपट्टि चाहिँ यो डाँडो देख्नुभएको चाहिँ गोर्खा जिल्लाको हो। सो ठाउँलाई चाहिँ रातमाटे, च्याङलिङ विभिन्न नामले चाहिँ परिचित छ। अहिले चाहिँ मौसम क्लियर नभएको कारणले यहाँ चाहिँ विभिन्न हिमालहरू देखिएको छैन, नत्र यस गाउँबाट विभिन्न मनासुली हिमाल लगायत अन्य गणेश हिमालहरू लगायत अन्य हिमालहरू चाहिँ यहाँबाट स्पष्ट रूपमा देखिन्छ। यहाँ चाहिँ खेती व्यावसायिक रूपमा चाहिँ केराहरू पनि लगाइन्छ र व्यक्तिगत प्रयोजनको लागि पनि केरा खेती गरिन्छ। किन भन्दाखेरि किनेर खानुभन्दा आफ्नै गाउँमा उत्पादन, आफ्नै ठाउँमा, आफ्नै जमिनमा चाहिँ उत्पादन गरेर चाहिँ यहाँका स्थानीयवासीहरू चाहिँ खान रुचाउने गर्दछन्। आज म तपाईँहरूलाई आबुखेरिनी वडा नम्बर आबुखेरिनी गाउँपालिका वडा नम्बर 1 बरादीमा भन्दा करिब 3 किलोमिटर को दूरीमा रहेको डुम्रीडाँडा गाउँ चाहिँ मैले तपाईँहरूलाई आज देखाइराखेको छु। देख्न सक्नुहुनेछ यहाँ गाई छ, तपाईँले गाई पालन गरेर अहिले म्याक्सिमम् तपाईँको
गाई नपाल्ने यस गाउँमा कोही पनि छैन। किन भन्दाखेरि जब सुन्तला व्यवसायमा चाहिँ रोग आयो, देखा पर्यो, समस्या हुँदै गयो र सुन्तला विस्थापित हुँदै गएपछि यहाँका किसानहरू हरेक घरमा गाई पालन, बाख्रा पालन, अन्य व्यवसायलाई चाहिँ तुरुन्तै अँगालिहालेका छन्। किन भन्दाखेरि यो गाउँ मात्र नभइकन तनहुँ जिल्ला नै एउटा कृषि प्रधान देश हो, सोही कारणले पनि यस गाउँ चाहिँ विशेष गरी नमुना डेरी गाउँ पनि भइसकेको कारणले, घोषित पनि भइसकेको कारणले गर्दाखेरि यहाँ चाहिँ हरेक घरमा गाई भैँसी नभएको घर नै छैन। हाम्रो यस भिडियोलाई पक्का पनि पुरा भिडियो हेरिदिनुको लागि मैले अनुरोध गर्न चाहन्छु र नयाँ मैले भनिसकेँ अघि पनि र फेरि पनि भन्न चाहन्छु, नयाँ साथीले हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले बिस्तारै युट्युबलाई चाहिँ प्रमोट गरिराखेको छु, युट्युबमा चाहिँ लागिराखेको छु। तपाईँहरूको यस्तै माया र साथ पाएँ भने मैले पक्का पनि अगाडि बढ्ने अझ हौसला मिल्नेछ। मैले यी कुराहरू किन देखाइराखेको छु भन्दाखेरि हरेक ठाउँको हरेक कुराहरू चाहिँ एउटा देखाउन लायक हुन्छन्, आफैमा देखाउन लायकका हुन्छन्। त्यस कारणले चाहिँ मैले तपाईँलाई यी कुराहरू देखाइराखेको हुँ। हाल यहाँ गाई पालन गर्न थालेपछि किसानहरूले बारीमा खेतीपाती मात्रै, नगदी बाली मात्रै नभइकन, तरकारी खेती मात्रै नभइकन घाँसहरू पनि लगाउन थालेका छन्। जुन विकासे जातका, विकासे प्रजातिका घाँसहरू खेतीपाती गरिराखेको हामीले देख्न सकिन्छ। साथसाथै नयाँ प्रजातिका सुन्तलाहरू पनि यहाँ चाहिँ खेती गरिरहेको, लगाइएको, जुन प्रशिक्षणको लागि भने पनि लगाइएको चाहिँ हामीले देख्न सकिन्छ। अहिले मैले तपाईँलाई देखाएँ यो खुर्सानी बारी हो, जुन खुर्सानीको खेती भएको एउटा बारी मैले तपाईँलाई देखाएको छु। विशेष गरी यो ठाउँमा कृषि नै हो र कृषिमध्येका पनि विभिन्न क्षेत्रहरू हुन्छन्, खेतीपाती, पशुपालन, बाख्रा पालन, कुखुरा पालन, अन्य विधाहरूमा मध्ये सबै विधाहरू यस गाउँले चाहिँ उगाटेको छ। किन भन्दाखेरि यस गाउँका मान्छेहरू मेहनती छन्, किनेर होइन आफै उत्पादन गरेर खान सक्ने क्षमता र जमिन पनि छ। सोही कारणले गर्दाखेरि यहाँका किसानहरू गाई पालन मात्र नभइकन कृषि पेसामा पनि उत्तिकै अगाडि भएको हामीले देख्न पाउँछौँ। पहाडी भेगमा रहेको यो डुम्री डाँडा गाउँ आफैमा सुन्दर त हुने नै भयो। हरियाली जङ्गलको माझमा र वरिपरि हरियाली जङ्गलले भरिएको पहाडी पहाडको बिचमा रहेको, आफैमा एउटा सानो टापुमा रहेको यो गाउँ दुई भागमा विभाजित गरिएको छ। एक तल्लो गाउँ र एक माथिल्लो गाउँ, दुईटा चस्मा आकारमा बनेको यो गाउँमा विशेष गरी बाहुन छेत्रीको बढी बसोबास रहेको छ र अन्य जातिहरू पनि नरहेको भने होइन, तर विभिन्न जाति, विभिन्न धर्म मान्ने मान्छेहरू रहे तापनि आफैमा एक अर्काप्रतिको सहयोगको भावना सहित एक अर्कामा मेलमिलाप गरी बसेको पाउन सकिन्छ। पहिले विभिन्न जातीयताको रूपमा विभेद भए तापनि अहिले आएर यस गाउँमा त्यस्ता विभेदहरू, जुन छुवाछुतका, विभिन्न रोजगारीको लागि विदेशमा वैदेशिक रोजगारीको लागि जाने युवाहरू यस गाउँमा नभएका भने पक्कै पनि होइनन्। यस गाउँबाट वैदेशिक रोजगारीका लागि विदेश जाने युवाहरूको संख्या पनि बढी नै छ, तर बिस्तारै विदेशबाट फर्किसकेपछि आफ्नै गाउँठाउँमा गरे भने केही हुँदो रहेछ भन्ने सिक्दै विभिन्न पेसाहरू अँगालेर आफ्नै गाउँमा विभिन्न कामहरू गर्दै आएका छन्। कसैले गाई पालन गरेका छन् भने कसैले कुखुरा पालन, कसैले पनि आफ्नै जमिनमा रगत पसिना बगाएर खेतीपाती गरिरहेको उदाहरणहरू यस गाउँमा देख्न सकिन्छ।